सत्ता गठबन्धन दलमा प्रतिनिधि सभा विघटनको विकल्पमा पुनः छलफल सुरु। संसदीय गतिरोध अन्त्य गर्न प्रतिपक्षसँग गम्भीर छलफल गर्नुपर्ने कांग्रेसको भनाई। स्थानीय तह चुनावका लागि आगामी चैत दोस्रो सातादेखि मतपत्र छपाईको प्रक्रिया सुरु गर्ने निर्वाचन आयोगको गृह कार्य। उम्मेद्वार टुङ्गो नलाग्दै मतपत्र छाप्दा झमेला आउन सक्ने विज्ञहरूको चिन्ता। प्रति लिटर 93 रुपैयाँमा किनेको पेट्रोल 150 रुपैयाँमा बेच्दा पनि आयल निगमलाई 16 रुपैयाँ घाटा। राज्यलाई झन्डै 60 रुपैयाँ कर बुझाउनु पर्ने बाध्यता। प्रत्यक्ष वार्ताका लागि रुसी समकक्षी पुटिनसँग युक्रेनका राष्ट्रपति जेलेन्स्कीको तत्परता। आफ्नो भूमि छाड्न रुसी सेनालाई आग्रह। र रियल बेटिसको कोपा डेल रे कपको फाइनलमा प्रवेश। रायो भालेकानो समग्रमा 2-3 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार अब विस्तारमा। सत्ता गठबन्धनमा प्रतिनिधि सभा विघटनको विकल्पले पुनः प्रवेश पाएको छ। हिजो बसेको गठबन्धन बैठकमा संसदको गतिरोध अन्त्य गर्न संघीय संसदको निर्वाचनमा जानेसम्मको छलफल भएको हो। बैठकमा गठबन्धनका सबैजसो नेताले एमसीसी सम्झौताको अन्यल व्यवस्थापन गरेको भन्दै एक अर्कालाई धन्यवाद दिएका थिए। तर एकीकृत समाजवादीका नेता झलनाथ खनाल र माओवादी नेता नारायण काजी श्रेष्ठले भने लोकतान्त्रिक विधि विपरीत बलपूर्वक सम्झौता अनुमोदन गरिएको भन्दै आपत्ति व्यक्त गरेका थिए। श्रेष्ठको प्रश्न थियो, तपाईहरूले संसदको अवरोध बीच पनि एमसीसी सम्झौता त अनुमोदन गर्नुभयो, अब संसद के हुन्छ, विधेयकहरू कसरी पारित गराउनुहुन्छ? उहाँलाई जवाफ दिन माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफै अघि सर्नु भएको थियो। दाहाललाई साथ दिँदै कांग्रेस नेता कृष्ण सिटौलाले अब गतिरोध अन्त्य गर्न नसकिए प्रतिनिधि सभा विघटनमै पनि जानुपर्ने धारणा राख्नुभयो। कांग्रेस नेताहरू रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का र गगन थापाले गतिरोध अन्त्य गर्ने विकल्पमा गम्भीर भएर संवाद गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्रीले समेत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रयास गरिरहेकाले अवरोध हटाउन सकिन्छ भन्नेमा आशा गर्न सकिने अवस्था निकै कम रहेको नेताहरूको आकलन थियो। माओवादी अध्यक्ष दाहालले भने तेस्रो विकल्पमा पनि छलफल गर्नुपर्ने धारणा राख्नु भएको थियो। दाहालको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने सधैँ रोस्टम घेराउ गरेर संसदलाई बन्धक बनाइरहने हो भने यसको निकास संविधान, ऐन वा अदालतले पनि दिन सक्दैन। संसद नचल्ने अवस्थाको विकल्प भनेको विघटन नै हो। कांग्रेस नेता सिटौलाले पनि संसदीय प्रक्रिया मिचेर विधेयकहरू अघि बढाउने बाटोको साटो विकल्प खोज्नुपर्ने बताउनु भएको थियो। तर यो विषयमा प्रधानमन्त्री देउबा केही बोल्नु भएन। यसअघि पनि प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जानुपर्ने विषयमा छलफल भएको थियो। तर स्थानीय तह निर्वाचन पछि धकेल्ने नियतका साथ यस्तो प्रस्ताव आएको भन्दै विरोध भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आगामी चैत दोस्रो सातादेखि मतपत्र छपाईको प्रक्रिया सुरु गर्ने जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेर मतपत्र छाप्दा समय अभाव हुने भन्दै अनुमानका आधारमा मतपत्र छाप्ने तयारी थालेको छ। तर विज्ञहरूले भने कुन पालिकामा कति उम्मेद्वार हुने टुङ्गो नलाग्दै अन्तिम नामावली प्रकाशन हुनु अगावै मतपत्र छाप्दा हुने प्राविधिक समस्या र झन्झटतर्फ सचेत हुनुपर्ने औल्याएका छन्। आसन्न स्थानीय तह निर्वाचन 2078 का लागि अब 71 दिन बाँकी छ। निर्वाचनका लागि आयोगले उम्मेद्वारलाई प्रचार प्रसारका लागि भन्दै 11 देखि 15 दिनको समय दिने गर्दछ। सो समयमा आयोगले मतपत्र छाप्ने काम गर्छ। अन्तिम नामावली बमोजिमका उम्मेद्वार र चुनाव चिन्ह छापेर आयोगले फेरि देशभरका 20,000 मतदान केन्द्रमा मतपत्र पुर्याउनु पर्ने हुन्छ। सो कार्यका लागि समय अभाव हुने भन्दै आयोगले 1 महिना अगावै मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले विगतदेखि नै स्थानीय तहको निर्वाचनमा भाग लिन सक्ने राष्ट्रिय मान्यता प्राप्त दलहरूको संख्या र स्वतन्त्र निर्वाचन चिन्हको संख्या किटान गरी मतपत्र अनुमानित रूपमा छाप्दै आएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य अर्याल बताउँछन्। स्थानीय तहको निर्वाचनमा भाग लिने अनुमानित रूपमा चाहिँ तय गरिएको दलहरूको संख्या र त्यसै स्वतन्त्र निर्वाचन चिन्हको संख्या किटान गरी आयोगले मतपत्र अनुमानित रूपमा चाहिँ छाप्दै आएको छ। विगतदेखिकै अभ्यास हो। त्यही आधारमा चाहिँ हामीले जिल्ला जिल्लामा मतपत्र पठाएर स्थानीय तह निर्वाचनको लागि चाहिँ सहज हुने गरी चाहिँ व्यवस्थापन गर्दै आएका छौँ र यसपटक पनि त्यही योजना अन्तर्गत चाहिँ हामीले मतपत्र छपाई गर्न लागेको। अरू चाहिँ यस्तो नौलो अथवा नयाँ सुरुवात चाहिँ यो होइन। मतपत्र छाप्न करिब 20 देखि 25 दिनको समय लाग्ने र त्यस पश्चात प्याकिङ गरेर सम्बन्धित जिल्लामा पठाउँदा तोकिएको समयमा निर्वाचन गर्न सम्भव हुने निर्वाचन आयोगको ठहर छ। दल दर्ताको काम सकिए पश्चात मतपत्रको यकिन
ऐन टुङ्गो लागिसकेको अवस्था छ भने आयोगले पहिले नै मतपत्र छापेर व्यवस्थित र सुरक्षित रूपमा राख्दा फरक नपर्ने बताउँछन् निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। दल दर्ताको काम सकियो र कतिवटा मतपत्र चाहिन्छ भन्ने कुरा उहाँले टुङ्गो गरिसक्नु भएको हो भने पहिल्यै छापेर राख्न खोज्नु भएको हो भने पनि यसले चाहिँ नेगेटिभ असर त पर्दैन। मतपत्र छाप्ने भनेको संवेदनशील विषय हो। समयमा छापिनुपर्छ, ठिकसँग छापिनुपर्छ, ठिकसँग प्याकेजिङ हुनुपर्छ, ठिकसँग ठाउँमा पुर्याउनु पर्छ। संख्या तलमाथि पर्नु हुँदैन। संख्या पुगेन भने निर्वाचन फेरि तत्कालै मतपत्र लिनलाई कहाँ दौड्ने भन्ने समस्या हुन्छ। त्यसको चाहिँ व्यवस्थित गर्नलाई त्यसकारणले मलाई लाग्छ उहाँहरूले सबै कुरा क्यालकुलेसन गरेरै गर्नु भएको होला। मतपत्रको संख्या धेरै छाप्नु पर्ने भएको हुनाले निर्वाचन आयोगले प्रक्रिया सुरु गरेको होला भन्ने मलाई लाग्छ र उहाँहरूले हामीले जे गर्दै गरेका थियौँ हिजो त्यही नै गर्नुभएको होला भन्ने मलाई विश्वास छ। निर्वाचन आयोगले समयमै मतपत्र छापी निर्वाचनको तयारी गर्ने कार्य सही भए पनि यसले मतपत्रको सुरक्षामाथि प्रश्न खडा गरेको छ। मतपत्रको सुरक्षाका लागि आयोग आफै चनाखो हुनुपर्ने देखिन्छ। मतपत्र आवश्यक मात्रामा छापेर सुरक्षित रूपमा राखी सुरक्षित तरिकाले निर्वाचन अधिकृत हुँदै मतदान अधिकृतसम्म पुर्याउने व्यवस्था गर्न सरकार र आयोगले संयुक्त रूपमा सहकार्य गर्नुपर्ने देखिन्छ। निर्वाचन ऐन अनुसार दर्ता भएका राजनैतिक दलहरूको सम्बन्धमा भने आयोगले निर्वाचन चिन्ह अगाडि नै प्रदान गरिसकिएको हुन्छ। तर स्वतन्त्र उम्मेद्वारको हकमा को उठ्छन् र तिनीहरूले के निर्वाचन चिन्ह पाउँछन् भन्ने कुराको अहिले नै यकिन गर्न सक्ने अवस्था नभएको हुँदा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मात्र मतपत्र छाप्न उपयुक्त हुने कानूनविद केदार कोइराला बताउँछन्। दर्ता भएको राजनीतिक दलहरूको निर्वाचन चिन्हका सम्बन्धमा त समस्या भएन, तर स्वतन्त्र उम्मेद्वारहरूको हकमा स्वतन्त्र उम्मेद्वारहरू कतिजना हुन्छन् र निजहरूले के निर्वाचन चिन्ह पाउँछन् र लिन्छन् रोज्छन् भन्ने कुराको अहिले यकिन नहुने भएको हुनाले त्यसले पछि समस्या सिर्जना गर्ने अवस्था रहन्छ। निर्वाचनमा उठ्ने उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएपछि मात्र मतपत्र छाप्ने काम गर्नु उपयुक्त हुन्छ र निर्वाचन ऐन नियमावली र निर्देशिकाको स्पिरिट पनि त्यही हो। मतपत्र छाप्न ठूलो परिमाणको कागज व्यवस्थापन गर्न नेपाली बजारमा सम्भव नहुने भएका कारण कागज आपूर्तिका लागि आयोगले सम्झौता पनि गरिसकेको छ। कतिपय स्थानमा पूर्ण र पुनः मतदान गर्नुपर्ने समस्याका कारण 15-20% बढी मतपत्र छाप्ने आयोगको तयारी छ। आयोगका सहायक प्रवक्ता सूर्य अर्याल ठूलो परिमाणको कागजलाई चाहिँ बजारबाट व्यवस्थापन गर्न नेपाली बजारमै सम्भव होला नहोला त्यसको लागि चाहिँ बाहिरबाट पनि पेपर ल्याउनु पर्ने हुन्छ। कार्यादेश दिँदाखेरिमा 30 दिनको समय रहने गरी भेन्डरलाई चाहिँ चुसुर समयभित्र चाहिँ कागज उपलब्ध गराउने गरी कार्यादेश दिइसकेका छ। निर्वाचनका लागि आवश्यक मतपत्र छपाईमा तदारुकता देखाउनु निर्वाचन आयोगका हकमा राम्रै भए पनि चुनावमा स्वतन्त्र उम्मेद्वारको हकमा को उठ्छन् र तिनीहरूले के निर्वाचन चिन्ह पाउँछन् भन्ने तय नहुँदै मतपत्र छपाई गर्दा अर्को प्राविधिक समस्या आउने तर्फ पनि उत्तिकै सचेत रहनुपर्छ। उम्मेद्वार कतिजना हुन्छन् भन्ने यकिन भइ नसक्दै पूर्वानुमान गरेर मतपत्र छाप्दा यसले भोलि निर्वाचन आयोगलाई दोहोरो भार पनि पर्न सक्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। यसैबीच निर्वाचन आयोगले स्थानीय निर्वाचनमा भाग लिन पाउने दलहरूको सूची अर्को साता सार्वजनिक गर्ने भएको छ। स्थानीय तह निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन दिएका 80वटा दलबारे जाँचबुझ भइरहेको आयोगले जनाएको छ। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनमा विद्युतीय मेसिनबाट मतदान नहुने भएको छ। मेसिन प्रमाणीकरण गर्ने कानूनी आधार नभएको भन्दै निर्वाचन आयोगले विद्युतीय मतदानको प्रक्रिया नै अघि नबढाएको हो। अर्थ मन्त्रालयले विद्युतीय मेसिन प्रयोग गर्न आवश्यक भएको रकम कटौती गरेको छ। आयोगको सचिवालयले विद्युतीय मेसिनको प्रयोग गरी निर्वाचन गराउन अर्थ मन्त्रालयसँग 2 करोड बजेट माग गरेको थियो। आयोगकी पदाधिकारीले मन्त्रालयका कर्मचारीलाई फोन गरेर विद्युतीय मेसिन प्रयोग नहुने भन्दै बजेट आवश्यक नपर्ने बताएको स्रोतको भनाइ छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव तत्काल पारित गर्न माग गरेको छ। प्रतिनिधि सभामा जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावको प्रक्रिया अघि बढाउन सत्तारूढ दलले ढिलाइ गरिरहेका बेला कानून व्यवसायीहरूको छाता संगठनले महाभियोग अघि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। राष्ट्रिय सम्मेलनले जारी गरेको घोषणापत्र सार्वजनिक गर्दै बारका महासचिव लीलामणि पौडेलले भन्नुभयो, पूर्व न्यायाधीश समाज र नागरिक समाज समेतको सहभागमा गरेको आन्दोलनको परिणाम स्वरूपमा निजको विरुद्धको महाभियोगको प्रस्ताव जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने प्रतिसभामा प्रस्तुत भई निलम्बित भएको र अब जुनसुकै अवस्थामा पनि चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा
स्वीकार गर्न नसक्ने उद्घोषण यो सम्मेलन गर्दछ। प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव दर्ता भई निलम्बित भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको प्रस्ताव उप यथाशीघ्र कारबाही प्रारम्भ गरी पारित गर्न नेपाल बार एसोसिएसनको यो सम्मेलन माग गर्दछ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बित भएका जबरालाई अब न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बारले बताएको छ। त्यस्तै शंकास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशबारे समेत छानबिन गर्नुपर्ने उसले माग गरेको छ। महासचिव पौडेलले सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशको सम्बन्धमा उठेको विषय छानबिन गर्नुपर्ने बताउनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार होइन, केवल सुधारको प्रस्थान बिन्दुसम्म हो भन्ने तथ्यमा स्पष्ट हुँदै अदालतमा व्याप्त भ्रष्टाचारको निर्मूलनका लागि अन्य भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउने भनी शंकास्पद भूमिकामा देखिएका सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अघि बढाई कारबाहीको दायरामा ल्याउनको लागि समेत यो सम्मेलन माग गर्दछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभामा 4 वर्ष कार्यकाल पूरा गरेर 20 सांसद आज बाहिरिँदैछन्। राष्ट्रिय सभामा एमाले 6 महिनादेखि जारी राखेको अवरोधका कारण उनीहरूले 4 वर्ष कार्यकालको अनुभव भने बाँड्न नपाउने भएका छन्। 2076 फागुनमा 2 वर्ष कार्यकाल पूरा गरेका सांसद भने आफ्ना अनुभव सुनाएर विदा भएका थिए। आजबाट बाहिरिनेमा दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्ट, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण बिडारी र विधायन व्यवस्थापन समिति सभापति परशुराम मेघी गुरुङ पनि छन्। कंग्रेसबाट राष्ट्रिय सभाको संसदीय दल नेता सांसद राधेश्याम अधिकारी, माओवादी केन्द्रका संसदीय दल नेता दीनानाथ शर्मा, प्रमुख प्रतिपक्ष एमालेका संसदीय दलका नेता सुमनराज प्याकुरेलको कार्यकाल सकिँदैछ। राष्ट्रिय सभामा सबैभन्दा बढी एमालेका सांसद विदा हुँदैछन्, जसमा अगम प्रसाद बान्तवा राई, कविता बोगटी, कोमल ओली, चक्र स्नेही, नयनकला ओझा, परशुराम मेघी गुरुङ, राम लखन चमार र सुमनराज प्याकुरेल गरी 8 जना छन्। एकीकृत समाजवादीमा उदय शर्मा पौडेल, ठगेन्द्र प्रसाद पुरी, शान्ति कुमारी अधिकारी जीसी र शेरबहादुर कुँवरको कार्यकाल सकिन लागेको हो। माओवादीबाट निर्वाचित खिम कुमार विक, जीवन बुढा, दीनानाथ शर्मा र शशिकला दाहाल पूर्व सांसद बन्दैछन्। कंग्रेसका राधेश्याम अधिकारी, दृग नारायण पाण्ड्य र तारादेवी भट्ट तथा राष्ट्रपतिबाट मनोनयनमा परेका रामनारायण बिडारीको पनि कार्यकाल सकिन लागेको छ। एमसीसी सम्झौता अनुमोदनले माओवादी केन्द्रभित्र मतभेद चुलिएको छ। एमसीसी सम्झौता अनुमोदनप्रति असन्तुष्टि व्यक्त गर्दै आएका नेता नारायण काजी श्रेष्ठलाई अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बाटो लागे हुन्छ भनेपछि पूर्व एकता केन्द्र समूह आक्रोशित भएको छ। आज हुने केन्द्रीय समिति बैठकमा सम्झौता अनुमोदनकै विषयमा बहस चर्किने सम्भावना देखिएको छ। एमसीसी सम्झौता अनुमोदनमा दाहालको भूमिकाप्रति असन्तुष्ट नेता श्रेष्ठको समूहले वैकल्पिक पार्टी निर्माणसम्मको विकल्पमा छलफल गरिरहेको छ। एमसीसीमा राष्ट्रघात भएको तर्क सो समूहको छ। श्रेष्ठ समूहका एक नेताले माओवादी र दाहाललाई रूपान्तरण गर्ने गरी पार्टीभित्रै अन्तिमसम्म अन्तर्सङ्घर्ष चलाउने केन्द्रीय समितिमा फरक प्रतिवेदन लैजाने वा विभाजनमा जाने भन्ने विकल्पमा छलफल भइरहेको जानकारी दिए। श्रेष्ठ निकट केन्द्रीय सदस्य अञ्जना विसङ्केले भन्नुभयो, केन्द्रीय समिति बैठकमा सहभागी हुन्छौं, आफ्ना कुरा स्पष्ट राख्छौं, त्यसपछि कसरी जान्छ हेर्छौं। दाहालको तीखो वचनबाट आफ्नो राजनैतिक प्रतिष्ठामा गहिरो चोट पुगेको महसुस श्रेष्ठले गरेको उहाँ निकट नेताहरू बताउँछन्। पार्टी छाड्ने विकल्प खुला रहेको भन्ने दाहालको सार्वजनिक अभिव्यक्तिले आफूलाई सबै विकल्पमा सोच्न बाध्य पारेको श्रेष्ठले निकट नेताहरूसँग बताउने गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च भएको छ। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा 5-5 रुपियाँ बढाएको छ। अब प्रति लिटर पेट्रोल 150, डिजल 133 र मट्टीतेल 133 रुपियाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले 3 दिन अघि मार्च 1 मा पठाएको नयाँ सूची अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। सर्वसाधारणले धान्नै नसक्ने गरी मूल्य बढाए पनि सरकारले इन्धनमा लगाएको अनावश्यक कर घटाएर राहत दिन भने कुनै चासो दिएको छैन। आईओसीबाट 93 रुपियाँ 76 पैसामा खरिद गरेको पेट्रोलमा 59 रुपियाँ 48 पैसा र 94 रुपियाँ 12 पैसामा खरिद भएको डिजलमा 42 रुपियाँ 16 पैसा कर लाग्छ। त्यस्तै 88.83 रुपियाँमा किनिएको मट्टीतेलमा 13 रुपियाँ र 1641.23 रुपियाँमा किनिएको ग्यासमा 280 रुपियाँ 30 पैसा कर लाग्ने गरेको छ। त्यसबाहेक निगमको खर्च, ढुवानी भाडा, पेट्रोलियम विक्रेता खर्च, मुनाफासहित जोडेर बिक्री मूल्य तय हुन्छ। निगमले इन्धनमा अझै घाटा रहेको जनाएको छ। पेट्रोलमा 16 रुपियाँ 28 पैसा, डिजलमा 11 रुपियाँ 78 पैसा घाटा हुने निगमको दाबी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी निर्वाचनमा आफैले रोजेको चिन्ह पाउनुपर्ने माग गरेको छ। केन्द्रीय कार्य समितिको बैठकले त्यसका लागि दबाव सिर्जना गर्न जनसङ्घर्ष गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले 6 वटा दललाई मात्रै आफ्नै चुनाव चिन्ह दिने तर अरूलाई नदिने कुरा सर्वसत्तावादी, विभेदकारी र अलोकतान्त्रिक भएको राप्रपाले आरोप लगाएको छ। राप्रपाले त्यसका लागि आयोगलाई ध्यानकर्षण गराउने र जनसङ्घर्ष गर्ने निर्णय गरेको छ। बैठकले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचार विरुद्ध र जनजीविकाको सवालमा जनसङ्घर्ष गर्न महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन तयारी समिति पनि गठन गरेको छ। नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाको एउटा महत्वपूर्ण हिस्साका रूपमा रहेको हेटौँडा ढल्केवर इनरुवा प्रसारण लाइन र हेटौँडा भरतपुर बर्दघाटमा स्थानीयले 8 वर्षदेखि अवरोध गर्दै आएका छन्। प्रसारण लाइनका लागि चाहिने जग्गा अधिग्रहण, मुआब्जा विवाद र वनका विषयमा अझै सुल्झिसकेको छैन। स्थानीयको अवरोध र मुद्दा मामिलाकै कारण तोकिएको समयभित्र काम नसकिएपछि आयोजनामा ऋण लगानी गरेको विश्व बैंक भने बाहिरिएको छ। प्रसारण लाइनको रूट परिवर्तनको माग गर्दै स्थानीयको अवरोधका कारण तोकिएको समयभित्र आयोजना सम्पन्न नहुँदा विश्व बैंक बाहिरिएको आयोजना प्रमुख श्याम कुमार यादवले बताउनुभयो। राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजामा पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी छ, जस अनुसार प्रति 100 महिलामा पुरुषको संख्या 95.91 छ। मुलुकभरको जनसङ्ख्याको लैङ्गिक अनुपात यस्तो रहे पनि काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने विगतका जनगणनामा जस्तै यसपटक पनि महिलाको तुलनामा पुरुषको जनसङ्ख्या नै बढी देखिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको जनसङ्ख्या 29,96,341 छ। उपत्यकामा बितेको 10 वर्षमा 4,79,318 जना बढेका छन्। यो संख्या 5 दशक अघि काठमाडौँ जिल्लाको जनसङ्ख्या बराबर हो। लैङ्गिक हिसाबले 5 दशक यताका प्रत्येक जनगणनामा उपत्यकाका महिलाभन्दा पुरुषको संख्या बढी देखिने गरेको छ। 7औं राष्ट्रिय जनगणना 2028 मा उपत्यकाका 3 जिल्लाको कुल जनसङ्ख्या 5,12,690 जना थियो। त्यसअनुसार यसपालिको जनगणनाले 5 दशकमा उपत्यकाको जनसङ्ख्या 484.43 गुणाले बढेको देखिन्छ। हरेक दशक पुरुषको संख्या बढ्दछ। जनसङ्ख्याविदहरू प्रमुख रूपमा आन्तरिक बसाई सराईका कारण उपत्यकामा पुरुषको संख्या बढी देखिएको बताउँछन्। अस्ट्रेलिया स्थित नेपाली दूतावास भवन निर्माण कार्य अब 4 महिनापछि सुरु हुने भएको छ। दूतावासले भवनको निर्माणका लागि आवश्यक प्रक्रिया पूरा गरेको जनाउँदै हिजो नक्सा सार्वजनिक गरेको छ। अस्ट्रेलिया स्थित सरकारी निकायबाट लिनुपर्ने सबै स्वीकृति लिएर भवनको नक्सा पास गरिसकेका कारण जुलाईदेखि निर्माण कार्य सुरु हुने दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियामा कूटनीतिक निकायको भवन निर्माणका लागि नेशनल क्यापिटल अथोरिटी र राज्य सरकारबाट अनुमति लिनुपर्ने प्रावधान छ। दुवै निकायबाट स्वीकृति लिएर निर्माणकर्ताले नक्सा दिएपछि दूतावासले भवन निर्माणको योजना सार्वजनिक गरेको हो। कार्यवाहक राजदूत द्रुपदा सापकोटाले नेशनल क्यापिटल अथोरिटीबाट भवन निर्माणका लागि कन्डिसनल वर्क अप्रुभल र राज्य सरकारबाट बिल्डिङ अप्रुभल आइसकेकाले भवन निर्माण चाँडै सुरु हुने बताउनुभयो। डिजिटल वालेट प्रयोगकर्ताले सामान्य सचेतना पनि नअपनाउँदा भएको एउटा ठगीको घटनामा कसरी नक्कली सिम र सामाजिक सञ्जाल टिकटकको पनि दुरुपयोग हुन्छ भन्ने घटना सार्वजनिक भएको छ। डिजिटल वालेट प्रयोगकर्ताको अज्ञानता र मोबाइल सिम वितरण प्रणालीमा विद्यमान कमजोरीको फाइदा उठाउँदै वीरगञ्जका 19 वर्षीय शुभम शाहले 7,27,348 रुपियाँ ठगी गरेको घटनाले आर्थिक अपराधको फेरिदो आयामबारे बुझाउँछ। भक्तपुरमा बस्ने रामहरि इस्माइली मगरलाई फोन आयो। डिजिटल वालेट सेवा प्रदायक कम्पनी ई सेवाको कर्मचारी बताउने वीरगञ्जका शुभम शाहले भने, म ई सेवाबाट बोलेको, तपाईले आफ्नै खातामा 50,000 डिपोजिट गर्नुभयो भने 2,500 रुपियाँ बोनस पाउनुहुन्छ। रामहरिले सोचे, आफ्नै खातामा पैसा जम्मा गरेपछि पाउने बोनस किन गुमाउने। 50,000 डिपोजिट गरेपछि पनि बोनस नआएपछि रामहरिले फोन गरे। फोन बातचितमै 12 कक्षा अध्ययनरत शुभमले भने, बोनस दिने प्रक्रिया हुँदैछ। कुरै कुरामा शुभमले सोधे, तपाईको मोबाइलमा एउटा नम्बर आयो होला, त्यो भन्नुस् त। सोझा रामहरिले एसएमएसमा आएको नम्बर दिए। रामहरिले दिएको नम्बर ओटिपी 1 टाइम युज पासवर्ड थियो। प्रविधिबारे चलाक शुभमले आफ्नो ई सेवा अकाउन्ट हात पार्ने प्रयास गरेको रामहरिले पत्तै पाएनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। झण्डै 1 वर्ष यता वित्तीय तरलताले भोग्दै आएको लगानी योग्य रकम तरलताको समस्या तत्काल समाधान नहुने सङ्केत देखिएको छ। दीर्घकालीन स्रोतका रूपमा रहेको निक्षेप बढ्न नसकेको, सरकारी खर्च नभएको, रेमिटेन्समा सुधार नभएको, सुदनान्तर घाटा आकाशिएको लगायत कारण लामो समयदेखि तरलता समस्या अझै केही महिना कायम रहने जानकारको भनाइ छ। विद्यमान समस्या समाधानका लागि राज्य स्तरबाटै विशेष नीतिगत व्यवस्था नभए आउँदा महिनामा अवस्था झन जटिल हुने उनीहरूको भनाइ छ। बैंकहरूले ठूलो परिमाणमा स्थायी तरलता सुविधा SLF, ओभरनाइट रिपो लगायत औजार मार्फत अल्पकालीन कर्जा सुविधा लिएकाले बजारमा केही अधिक तरलता देखिए पनि वास्तवमा अवस्थामा सुधार नभएको बैंकर्स सङ्घका अध्यक्ष अनिल कुमार उपाध्यायले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी समकक्षीसँग प्रत्यक्ष वार्ताका लागि आग्रह गर्नु भएको छ। राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्यका लागि पुटिनसँग नै वार्ता गर्नुपर्ने बताउनु भएको हो। आफूले रुसमा आक्रमण गर्ने र त्यसको योजना समेत नरहेकाले आफ्नो भूमिलाई छाड्न जेलेन्स्कीले आग्रह गर्नुभएको छ। भर्चुअल न्युज कन्फरेन्स गरेका जेलेन्स्कीले पश्चिमा मुलुकहरूलाई युद्धक जहाज पठाउन आग्रह गर्नुभएको छ। युक्रेनलाई नो फ्लाइ जोन घोषणा गर्न नसक्ने भए आफूलाई युद्धक जहाज दिन जेलेन्स्कीले आग्रह गर्नुभएको हो। आफूले रुसलाई थेक्न नसके पुटिनले लात्भिया, लिथुनिया र एस्टोनिया माथि पनि हस्तक्षेप गर्न सक्ने जेलेन्स्कीले बताउनु भएको छ। नेटो सदस्य राष्ट्र रहेका ती मुलुकमा आक्रमण गरेको खण्डमा सबै सदस्य राष्ट्रसँग मस्कोले युद्ध सुरु गर्नेछ। यसैबीच नेटोले तत्काल युक्रेनलाई नो फ्लाइ जोन घोषणा गर्न नसक्ने बताएको छ। नेटोका लागि अमेरिकी दूत जुलायन स्मिथले नो फ्लाइ जोन घोषणा गरे पनि नेटो युक्रेन र रुस बीचको द्वन्द्वमा सहभागी भएको ठहरिने भएकाले त्यसको सम्भावना तत्काल नरहेको बताउनु भएको हो। अब खेल प्रसङ्ग। रियल बेटिस कोपा डेल रे फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको दोस्रो लेगमा रायो भालोकानोसँग 1-1 को बराबरी पछि रियल बेटिसले 3-2 को समग्र को जीत निकालेको हो। बेबे रायो भालोकानोका लागि 80औं मिनेटमा अग्रता दिलाएका थिए। खेलको समय सकिएपछि अतिरिक्त समयमा रियल बेटिसका लागि बोर्हा इग्लेसियसले गोल गर्दै टिमलाई फाइनलमा पुर्याएका हुन्। रियल बेटिसले आगामी अप्रेलमा भ्यालेन्सियासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। एभर्टन FA कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बोरह्याम वुडलाई 2-0 गोल अन्तरले हराउँदै एभर्टन विजयी भएको हो। एभर्टनका लागि दोस्रो हाफमा सालोमन रोन्डेनले 2 गोल गरेका हुन्। अब मौसम। मुलुका सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा लुम्बिनी र प्रदेश 1मा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात र पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। अहिले 11 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। साथी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।